नमस्कार मित्रहरु, स्वागत छ यहाँहरुलाई नेचर केयर युट्युब च्यानलको अर्को एउटा एपिसोडमा। आज म तपाईहरुलाई बेसार पानी पिउँदाखेरि शरीरमा के कस्ता फाइदाहरु हुन्छन्, बेसार पानी हामीले खासमा के कसरी बनाएर पिउनु पर्छ, बेसार पानी पिउँदाखेरि शरीरलाई फाइदा हुन्छन् भन्ने त सुनेका हुन्छौँ, तर त्यो बेसार पानी बनाउने चाहिँ कसरी हो त भन्ने कुरा पनि म देखाउँदैछु, र बेसार पानी पिउँदाखेरि हुने फाइदाहरूको बारेमा पनि म बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला। नसम्झेको नबुझेको कुरा कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँहरूले लेख्न सक्नुहुन्छ कमेन्टमा, मैले रिप्लाई दिन्छु। पहिला विविध जानकारी भन्ने च्यानल थियो हाम्रो, त्यही च्यानलको नाम चेन्ज गरेर मैले नेचर केयर युट्युब च्यानल भनेर राखेको छु। तपाईँहरूले सर्च गरेर हेरेर खोजेर यस्तै यस्तै जानकारीमूलक भिडियोहरू 100 बढी 180-190 भिडियोहरू छन्, हेर्न सक्नुहुन्छ र फाइदा लिन सक्नुहुन्छ। जसमा कुनै औषधीय गुणहरूले भरिपूर्ण भएका विभिन्न प्रकारका जडीबुटीदेखि लिएर घरेसी सामग्रीहरू मरमसलाहरूको बारेमा मैले जानकारी दिएको हुन्छु, र त्यो हेर्नमा कुनै तपाईँको खर्च हुने होइन, तपाईँको पैसाको बर्बादी समयको बर्बादी केही पनि हुँदैन, र यस्ता सामग्रीहरूले फाइदा गर्यो भने राम्रो हो, धेरै नै फाइदा गर्छ, र यदि फाइदा गरेन छ कुनै चिजले भने पनि तपाईँलाई नोक्सानी चाहिँ त्यसले केही पनि गर्दैन। जस्तै एलोप्याथिक दबाईहरू तपाईँले खानुहुन्छ, नोक्सानी मात्रै गर्छ, एउटा बिमारलाई ठिक गर्छ अर्को बिमार निकाल्छ, कतै न कतै ढिलो नजाँडो त्यसले झन् असर गरिराखेकै हुन्छ। त्यही भएर यस्ता आयुर्वेदिक घरेसी सामग्रीहरू, मरमसलाहरू र जडीबुटीहरूलाई हामीले बढीभन्दा बढी प्रयोग गर्नुपर्छ, र यिनले स्वास्थ्यको लागि धेरै नै राम्रो अनि नतिजाहरू दिन्छ, र साइड इफेक्ट पनि हुँदैन यस्ता सामग्रीहरूको। ल आउनुहोस् मित्रहरू, ढिलो नगरिकन बेसार पानी कसरी बनाउने, खासमा बेसार पानी पिउने, बेसार पानी पिउने बिहान महमा के अरे पानीमा मह हालेर पिउने, बिहान पानीमा कागती राखेर पिउने भनेर भनेको त सुनिन्छ, तर वास्तविकता त्यो कस्तो हो, त्यो बनाउने कसरी हो, त्यो बारेमा म सम्पूर्ण डिटेल तपाईँले जान्न सक्नुहुन्छ यो भिडियोमा। सबभन्दा पहिला तपाईँले लिनुहोस् थोरै शुद्ध बेसार, जुन हामीले घरमै उब्जाएको बेसार हुन्छ त्यो पायो भने धेरै नै राम्रो, यदि त्यो पाइएन भने पनि तपाईँहरूले लिन सक्नुहुन्छ बजारबाट राम्रो खाले कम्पनीको बेसार। यति बेसार लिनुहोस्, अहिले गर्मी याम छ त्यसैले थोरै बेसार लिनुहोला, जति सक्दो कम लिनुहोला, र जाडो याममा तपाईँले एक चम्मच बराबर बेसार लिन सक्नुहुन्छ, यसले थोरै गर्मी पनि गर्छ। र यो बेसार लिनुहोस् यसरी गिलासमा राख्नुहोस्, र त्यसपछि यो बेसार राखेकोमा एक चम्मच शुद्ध मह, यहाँ देख्न सक्नुहुन्छ यो मह हो, यो शुद्ध मह लिनुहोस् एक चम्मच बराबर, तपाईँले शुद्ध मह लिनुहोस्। मैले मह राखेँ, अब यसमा हजुरहरूले आधा कागती, एउटा कागतीको आधा भाग, मसँग यहाँ हिजो काटेको कागती छ, यसको आधा भाग तपाईँले यसमा निचोरेर हाल्नुपर्ने हुन्छ। यो बेसारमा एन्टी इन्फ्लामेटरी, एन्टिसेप्टिक, एन्टी एजिङ थुप्रै गुणहरू हुन्छन्, यस्ता प्रोपर्टीहरू पाइन्छन् यो बेसारमा, जसले गर्दाखेरि हाम्रो शरीरमा लाग्ने रोगहरूलाई यसले रोक्ने काम गर्छ, यसमा झन् इम्युन पावर बढाउने काम गर्छ, यसमा रोगसँग लड्न सक्ने क्षमतालाई बढाउन सक्ने गुणहरू हुन्छन्। अघि नै मैले भनिहालेँ एन्टी एजिङ, जसले बुढोपन छिटो आउन दिँदैन, एन्टिसेप्टिक, जसले शरीरमा घाउ खटिराहरूदेखि लिएर तपाईँको भित्री पेटको खराबी, जस्तै तपाईँको कलेजोले राम्रोसँग काम गरेको छैन, तपाईँको मुटुले राम्रोसँग काम गरेको छैन, मुटुका फङ्सनहरू, तपाईँको कोलेस्ट्रोल एकदम हाई छ, तपाईँलाई सुगर एकदम बढी नै छ, कोलेस्ट्रोल एकदम हाई छ, पाचन क्रिया कमजोर छ, तपाईँको महिनामारी गडबडी हुन्छ, महिला दिदीबहिनीहरूलाई महिनामारी टाइममा हुँदैन, भए पनि राम्रोसँग खुलेर हुँदैन, अथवा एकदमै दुख्छ महिनामारी हुनुभन्दा पहिला अथवा पछि, त्यो पेट दुख्ने बिमार पनि हुन्छ कतिपय दिदीबहिनीहरूलाई, त्यो किसिमका सम्पूर्ण समस्याहरूलाई यसले ठिक गर्ने गर्छ। मैले भनिहालेँ एन्टी एजिङ, एन्टी इन्फ्लामेटरी, एन्टी सेप्टिक प्रपर्टीहरू यो बेसारमा हुन्छन्, जुन बेसार शुद्ध लिनुपर्छ, र यो महमा पनि त्यस्तै थुप्रैजना
औषधीय गुणहरू हुन्छन्। शुद्ध मह हो यो, शुद्ध मह नै लिनु होला हजुरहरूले पनि। र अब यसमा तपाईँले मिसाउनु पर्ने हुन्छ मन तातो पानी, जुन कि एकदम तातो पनि होइन, जुन चिसो पनि होइन, जुन नर्मल मन तातो पानी तपाईँहरूले यसमा मिसाउनु पर्ने हुन्छ। यी यहाँ देख्न सक्नुहुन्छ यति मन तातो पानी यसमा मिसाउने। यो चिसो पनि होइन, तातो पनि होइन, मन हल्का तातो छ। अब यो राम्रोसँग यसलाई डाइल्युट गर्दै खोल्ने यसरी। यो मैले बिहान बिहान अहिले भिडियो बनाउँदैछु, यो बिहान बिहान खाली पेट दैनिक बिहान तपाईँलाई दिनदिनै बिहान बिहान चाहे गर्मी होस् चाहे जाडो होस् चाहे बिहान जस्तो सुकै दिनुहोस्, तपाईँले यो दिनकै पिउने गर्नुभयो भनेदेखि तपाईँको शरीरमा लाग्ने जति पनि रोग छन्, मैले एउटा एउटा भन्न थालेँ भने लामो हुन्छ, जति पनि रोग छन् तिनलाई हामीले रोक्नमा मद्दत गर्छ। जस्तै अहिले कोरोनाको जाने महामारी छ, देखिराख्नु भएको छ, कयौँ करोडौँ मान्छेहरू जाने कोरोनाका शिकार भए। यो मौसमी रोगहरू जस्तै मौसम परिवर्तन हुँदाखेरि लाग्ने रुगा खोकीदेखि लिएर शरीरमा हर्मोन्सको ब्यालेन्स बिग्रेको, शरीरमा पाचन क्रियाको जाने फङ्सनहरू बिग्रेको, मुटुले जाने काम राम्रोसँग गर्न नसक्ने, मुटुमा समस्या छ, दुख्ने गरेको छ बेला बेलामा भनेदेखि पनि ठिक गर्छ। तपाईँको कलेजोको फङ्सनहरूलाई पनि ठिक गर्छ। तपाईँको मेटाबोलिजम सिस्टम यानि कि पाचन प्रक्रियालाई पनि यसले मजबुत एकदम बलियो बनाउँछ। र तपाईँको दिशा लाग्दैन, पेट खुलेर हुँदैन, पेट भारी हुन्छ, त्यसलाई पनि यसले जाने हुन दिँदैन, ठिक गर्छ। र तपाईँको मोटोपन बढेको छ शरीरमा, मोटोपन कसै गरे पनि घटाउन सक्नुभएको छैन भने यो विधि गर्नुहोस्, यो विधि गरेर हेर्नुहोस्, एक महिना दुई महिनासम्म गरेर हेर्नुहोस्, तपाईँको मोटोपन पनि घटेर जान्छ, खाना तपाईँको हजम नहुने समस्या पनि ठिक हुन्छ, र तपाईँलाई रातिमा निद्रा राम्रोसँग लाग्दैन भने पनि यो विधिले तपाईँलाई निद्रा राम्रोसँग लाग्ने बनाउँछ। र तपाईँको अन्य समस्याहरू, अनुहारमा पिम्पल्सहरू आउँछ, दाग धब्बा छ, जहिले पनि जाने 24 आएर हैरान बनाउँछ भने पनि 24 आउने दिँदैन यसले। तपाईँको कपाल सम्बन्धी समस्या छ, कपाल झर्छ, चाया बढी पर्छ, कपाल लामो हुँदैन, तपाईँको अरू पनि जाने कपाल सम्बन्धी समस्याहरू थुप्रै ठिक गर्ने काम गर्छ यसले। र तपाईँको अनुहार जति गर्दा पनि चम्किलो छैन, गोरो छैन, छाला कालोपन छ, त्यस्तोलाई पनि यसले एकदमै छिटो ठिक गर्ने काम हुन्छ। तपाईँलाई थाहा छ जति पनि ब्युटी प्रडक्टहरू बनाउँछ त्यसको 90% ब्युटी प्रडक्टमा बेसारको जाने प्रयोग गरिएको हुन्छ, त्यसमा चाहिँ हनीको प्रयोग गरिएको हुन्छ, लेमनको प्रयोग गरिएको हुन्छ। र यी सबै चिजलाई हामीले एकैचोटि मिसाएर हामीले प्रयोग गऱ्यौँ भनेदेखि, खानामा प्रयोग गऱ्यौँ भनेदेखि हाम्रो भित्री रोगहरूदेखि लिएर भित्री जाने जति पनि जाने हाम्रो शरीरका भित्र हुनुपर्ने प्रक्रियाहरू छन्, जस्तै पाचन प्रक्रिया, मुटुका जाने कार्य गर्ने प्रक्रिया, किडनीका जाने कार्य गर्ने प्रक्रियाहरूदेखि लिएर सम्पूर्ण कुरालाई यसले ठिक गर्छ। यो मैले त्यत्तिकै भनेको होइन, यसको आयुर्वेदमा निकै नै ठुलो महत्त्व छ। यो औषधि यति राम्रो औषधि हो जसले तपाईँलाई डिटोक्सिफाइड गर्छ, तपाईँलाई शरीरमा अनावश्यक जाने सेल्सहरू बन्न दिँदैन, क्यान्सरसम्मलाई रोक्न सक्ने क्षमता हुन्छ यो औषधिमा। यो तपाईँहरूले दैनिक प्रयोग गर्नुहोस्, बिहान बिहान खाली पेट दिनदिनै यो खाने गर्नुहोस्। यसरी तपाईँले प्रयोग गर्नुभयो भने एक महिना तपाईँले प्रयोग गर्नुहोस्, रिजल्ट आफै देख्नुहुन्छ, अनि भन्नुहुन्छ ओहो यस्तो राम्रो चिज बताउनु भयो हजुरले भनेर। हस्त मित्रहरू, यस्तै यस्तै सामग्रीहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै आउने घन्टीको आइकनलाई दबाएर अलमन क्लिक गर्न पनि नबिर्सनु होला। र भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, हजुरहरूको मायाले नै हामीले यस्तै यस्तै भिडियोहरू बनाएर ल्याउने प्रोत्साहन ऊर्जा मिल्छ हामीलाई। हस्त मित्रहरू, नमस्ते, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।